खड्गप्रसाद ओली एन्ड कम्पनी नाक रगडेर उहाँहरू भारतीय गुप्तचरको प्रमुखसँग मर्यादा विपरीत शिष्टाचार विपरीत सिंहदरबारमा भेट गर्न पुग्नुभयो। अहिले ओलीजी चाहिँ मोदीजीको दूत हो भन्नुहुन्छ। संसारमा कहीँ पनि कुनै पनि प्रधानमन्त्रीले र राष्ट्राध्यक्षले लोकतान्त्रिक शासनमा गुप्तचर र चाहिँ मिलिटरीलाई चाहिँ आफ्नो दूत बनाएर कहीँ पनि पठाएको मलाई त थाहा छैन। गुप्तचर प्रमुखलाई पठायो, तपाईँलाई थाहा छ भने तपाईँले हेर्नुहोस् ल। र भारतमा नेपालमा कति एक्टिभ छ, आइएसआई कति एक्टिभ छ, यहाँसम्म कि सिआइए कति एक्टिभ छ, रसियनहरूको केजिबी कति एक्टिभ छ, अथवा इजरायलीको मोसाद कति एक्टिभ छ। तपाईँले हेर्नु भने युरोपियन युनियनका जासुसी संयन्त्र र चीनको चाहिँ जासुसी संयन्त्र कति एक्टिभ छ। चीनको त मिलिटरी विङ अन्तर्गत कार्यरत छन्, त्यो धेरैलाई थाहा छ। उनीहरूको प्रभाव नेपालमा बढिरहेछ। नेपाल क्रीडास्थल भन्ने खतरा छ। यो अवस्थामा इन्डियनहरूले के गरे भने खड्गप्रसाद ओलीजीलाई सायद कुनै कमजोरीलाई पक्रे, तपाईँको स्तर यही हो भने स्तर औकात देखाइदिए। भारतीय गुप्तचर प्रमुख गोयलजीलाई, सामन्त गोयलजीलाई, रका प्रमुखलाई बालुवाटारमा शानदार ढङ्गले भेट्नुभयो। गर्वसाथ आफ्ना प्रेस सल्लाहकारबाट वक्तव्य दिलाउन लाउनुभयो, स्टेटमेन्टहरू दिलाउन लाउनुभयो। हामीले भेट्यौँ भनेर देश र जनताप्रति उत्तरदायी नै हुनु भएन। अब नाङ्गै हिँड्न थालेपछि नेकपाका कार्यकर्ताको हालत के भयो भने, विशेष गरेर ओली पन्थका कार्यकर्ताहरूको हालत के भयो भने, एउटा बादशाह नाङ्गै हिँड्दा पनि प्रभु कस्तो राम्रो लुगा भने जस्तो उहाँको भयो। बादशाह अर्थात् ओलीजीको हालत चाहिँ के भयो भने, मैले जे बोल्छु त्यो अन्तिम सत्य, यी दास हुन्, कसैले चुनौती दिँदैन, मैले गोयललाई भेटे त भेटे, के गर्नुहुन्छ। अब उहाँले आफ्नै दलको कार्यकारी अध्यक्षलाई चुनौती दिनुभयो। भ्रष्ट स्वास्थ्य मन्त्रीलाई हटाउनु भएन, कात्रोमा कमिसन खाने स्वास्थ्य मन्त्रीलाई पनि हटाउनु भएन, प्रधानमन्त्रीको सुशासन देखियो कसले बोकेको छ भन्ने कुरा। कृष्ण पाजीलाई सुनेपमा स्वागत छ। हस्, धन्यवाद। आराम हुन्छ। यस्तै छ। विश्व नै महामारीको एकदम चपेटामा परेको बेला नेपालको राजनीतिको बारेमा र विभिन्न लेख र आफ्नो स्पिच मार्फत पनि सजग बनाउने गरिराख्नुहुन्छ यति धेरै लामो समयसम्म। यति बेलाको सिचुएसनमा राजनीति र नेपालको अबको अवस्था कसरी बुझ्नु भएको छ हजुरले? जाडो आयो भने हामी न्यानो कपडा लगाउँछौँ, गर्मी भयो भने हामी शीतल कपडा लगाउँछौँ। ठिक त्यस्तै गरेर कोभिडको जुन प्रकोप छ अहिले संसारभरि कहर छ, त्यही अनुरूप हाम्रो जीवनधारालाई बदल्नु पर्दछ। हामी जसरी सास रोकेर बस्न सक्दैनौँ, ठिक त्यस्तै हाम्रो जीवनधारा रोकिन सक्दैन। सजगता अपनाउनुपर्छ। डिस्टेन्सिङको कुरा गरिएको छ, सेनिटाइजिङको कुरा गरिएको छ, होइन? त्यस्तै गरेर चाहिँ डिस्टेन्सिङ भनेको भौतिक होइन, सामाजिक दूरी होइन, भौतिक दूरी हो, होइन? अब कन्ट्याक्ट ट्रेसिङको कुराहरू गरिएको छ। आफू सजग भएर सावधानीका सम्पूर्ण उपायहरू अवलम्बन गर्दै जीवनधारा निरन्तर राख्ने कुरामा चाहिँ हामी फेरि सक्रिय छौँ। त्यसले हाम्रा चाहिँ गतिविधि रोकिएका छैनन्। हाम्रा गतिविधि हेर्नुहुन्छ, विशेष गरेर शान्ति समाजको भने त सहजकालमा भन्दा अहिले बिचमा धेरै गतिविधि बढेको छ, शाखाहरू गर्नेले गरिरहेका छन्। तर हामी विज्ञानसम्मत चल्नुपर्छ भन्छौँ। त्यसैले मूर्खताको पनि प्रदर्शन गर्नु हुँदैन। कोभिड केही होइन भनेर प्रधानमन्त्रीज्यूले भने जस्तो, केपी ओलीले भने जस्तो बेसार पानी खायो, फाइयाँ भुइयाँ हास्यौँ बास्यौँ गरेर उडाउनु भने जस्तो पनि होइन। तर अहिले त बासेर पानी नै हो कि भन्ने पनि लागिरहेको छ नि जनतालाई, अरू औषध नआउनेसम्म होइन नि। के बुझ्नुपर्छ भने कोभिडबाट मरेको झन्डै 3-3.5% संसारभरि रेट हो, अघि कोभिड लागिसकेपछि जो रोगी छन् उनीहरूलाई चाहिँ ज्यादा चाँडै चाहिँ मतलब के आक्रान्त बनाएर मर्ने सम्भावना हुन्छ। अब कति तपाईँ हामी जस्ता मान्छेहरूको नदेखिएको हुन्छ, एन्टिबडिज बनिसकेको हुन्छ, त्यसको अर्थ मलाई केही भएन भन्नु त भएन नि। जसलाई समात्न त गाह्रो हो। त्यसले म एउटा कुरामा जोड दिएर भन्न चाहन्छु, फेरि पनि यो सुरुवात हो मानव सभ्यतामाथि भाइरसको आक्रमण, डरलाग्दो भाइरसको आक्रमणको। जबकि यो सामान्य प्रजातिको भाइरस भनिन्थ्यो पहिला, यसले म्युटेसन गरेर उत्परिवर्तन गरेर आफूलाई मानव जातिलाई लामो समयसम्म दुःख दिन्छ भन्ने छ। यो अवस्थामा योभन्दा डरलाग्दा भाइरसहरू पनि आउन सक्छन्, त्यसको लागि पनि हामी तयार हुनुपर्छ। त्यसैले कोभिडलाई मध्यनजर गर्दै चाहिँ हाम्रो जीवनधारालाई पनि निर्वाध कसरी चलाउने त। तर अब गाह्रो कुरो के छ भने प्रेसकै साथीहरूको म देख्छु सबै बेरोजगार हुँदै जानुभएको छ। मिडिया हाउसहरूले चाहिँ यही बेला मौका परे बेला भनेर निकाल्ने पनि निकालेका छन्, निलम्बन गर्ने पनि निलम्बन गरेका छन्, बिदामा राख्ने पनि बिदामा राखेका छन्। हाहाकार परिस्थिति छ। तर हामी आशावादी छौँ। विश्व इतिहासमा झन्डै 4 अरब वर्ष, पौने 4 अरब वर्ष भयो जीवको उत्पत्ति भएको। साइनो ब्याक्टेरिया जुन भनिन्छ, हाम्रा साझा पुर्खा त्यही थिए भनिन्छ। यो कालखण्डमा यो जीव प्रजातिले, मानव मात्रै भन्दैन, जीव प्रजातिले अनेकौँ उतार चढाव भोगेको छ र आफूलाई विकसित गर्दै अगाडि आएको छ। हामी यसलाई पनि चिर्नेछौँ, कोभिडलाई पनि हामी चिर्नेछौँ र त्यो सहज कालको म प्रतीक्षामा छु।
नेपाल सरकार र नेकपाको सरकार भनिन्छ, गौरवशाली पार्टीको सरकार भनिन्छ। सरकारले अहिले कोभिड सम्बन्धी गरेका काम र उहाँहरूको खिचातानीका कुरा चाहिँ तपाईँले यति धेरै आवाज बुझिराखेको मान्छे नि के देख्नु भएको छ अहिलेको चाहिँ? सरकारले त हात उठायो, मैले भने नि। सरकारले के भन्यो भने करतिर सरकारले के भन्यो, म शासक हुँ, म मालिक हुँ, तिमीहरू जनता हो, तिमीहरू रैती हो, तिमीहरू करतिर मेरो आदेशलाई मान। प्रतिबन्धात्मक, दण्डात्मक, निषेधात्मक हरेक उपायहरू सरकारले अवलम्बन गर्यो। संविधान प्रदत्त मौलिक हकहरूलाई निलम्बनको क्रम सुरु गर्यो, हटाउनुपर्छ भन्ने बहस गरायो, प्रतिगामी मार्गमा गयो। तर शासन गर्यो, सुशासन प्रत्याभूत गर्न सकेन। त्यसले प्रश्न उठ्यो, कर केका लागि तिर्ने प्रश्न उठ्यो चाहिँ सरकार केका लागि भन्ने। त सरकार गैर जिम्मेवार भयो भनेर हामी त गैर जिम्मेवार भन्न मिल्दैन नि। त्यस कारणले हामी आज पनि विनम्रताका साथ सबैलाई के आग्रह गर्छौँ भने मास्क लगाउनुपर्छ। अहिले त मैले यहाँ तपाईँले लगाउनु भएछ र इन्टरभ्यू दिन खोलेको हुँ। मास्क लगाउनुपर्छ, दूरी कायम गर्नुपर्छ, स्यानिटाइज एकपटक मात्रै होइन। हामीले तिहार मात्रै किन दीपावली गर्ने सभा राख्ने, दसैँमा मात्रै किन सभा राख्ने, या क्रिसमसमा या बुद्ध पूर्णिमामा मात्रै या चाहिँ ईदमा मात्रै सफाइ किन गर्ने? 365 दिनै सफाइलाई जीवनधाराको अङ्ग बनाउनुपर्छ। फोहोर नै सबै कीटाणुको वासस्थान र रोगको जड हो धेरै जसो। त्यही हामीले त सिक्नुपर्छ। हामीले सिक्यौँ कि सिक्यौँ न? नागरिकले पनि सिक्नुपर्छ कि हामीले भोट कसलाई हाल्ने। सन्काहा, उत्तौला, उग्र अराजकहरूलाई नाराको भरमा हामीले भोट हाल्ने कि मर्दा पर्दा सरकार छ भनेर हाम्रो जीवन रक्षाको लागि काम गर्नेहरूलाई भोट हाल्ने? अब बहस हुनुपर्छ। संयन्त्रहरू छन्, संयन्त्रहरू किन बनेन? प्रधानमन्त्री पद चाहिँ खाली भएन। चुनाव हुने बित्तिकै प्रधानमन्त्री पद चाहिँ भरियो, मन्त्री पद भरियो। तर मानव अधिकार आयोगको पद किन रिक्त छ? अख्तियारमा पद किन रिक्त छ? निर्वाचन आयोगमा पद किन रिक्त छ? दलित आयोग, महिला आयोग, अन्य आयोगमा पद किन रिक्त छ? किन चलिरहेछ त यसरी भन्दा पद रिक्त छ नि त, किन नियुक्ति हुँदैन? अब नागरिक हस्तक्षेप हुनुपर्छ। म ढाड्दिनँ, मैले पनि नागरिक हस्तक्षेपको क्रम प्रारम्भ गरेको छु। मानव अधिकार आयोगमा विखण्डन र घृणाको वकालत गर्ने पहिलाका जस्ता मान्छे पर्नु हुँदैन। पार्छन् भने सिफारिस गर्नेहरू विरुद्ध देशव्यापी आन्दोलनमा जानुपर्छ। हाम्रो हितको लागि, हाम्रा अधिकार संरक्षणका लागि सहयोगीका रूपमा स्थापना गरिएका संयन्त्रहरू नै खाली राखिदिनुहुन्छ भने सत्ता त छाडा भयो। सत्तालाई आफू अघाएर डकारेपछि पुग्यो, उसलाई नागरिकको हितसँग मतलब भएन। तर नागरिक पनि आफ्नो हितको लागि कति सजग भयो त हामी? त्यसले म पहिलो चरणमा आह्वान गर्छु, नागरिक हस्तक्षेप अब प्रारम्भ हुनुपर्छ। सरकारले त भन्यो यो मौलिक हकमा पर्दैन कोभिडको कुरो, जबकि संसारले आफ्नो सारा ऊर्जा कोभिड सङ्क्रमणको अन्त्यका लागि खपत गरेको छ। नेपालमा सरकारले भन्यो आफै पैसा तिर, मर्ने बेला मात्रै आऊ अस्पताल भन्छ। मर्ने बेला मात्रै पनि उसले अस्पताल भन्न, अस्पतालको व्यवस्था पनि तपाईँ आफै गर्नुहोस् भन्यो। सरकारले आइसोलेसन सेन्टर त बनायो पहिलो चरणमा, तर कस्तो बनायो? 60-70 जनालाई एउटै कोठामा राख्यो, नलागेकालाई पनि सार्ने बनाइदियो, खोले जस्तो खाना खुवाइदियो। तर नेकपाका काठमाडौँका मेयर 5 स्टार होटल सोल्टीमा गएर बस्नुभयो, आफूले बनाएको सेल्टरमा गएर बस्नुभयो, आइसोलेसनमा बस्नु भएन नि। त्यसैले 5 स्टार कमरेड भन्छु म। नेकपाका यी 5 स्टार कमरेड हुन्, जनताले नचिनेका हुन्। यो 5 स्टार कमरेडहरू 7 स्टारमा जाने खतरा छ नि। त्यो हिसाबमा मेयरका कुरा गरिहाल्नु, भोका नाङ्गाहरूले कहिलेकाहीँ दुःख पाएका गरिबहरूले खाना पाउने ठाउँ खुलामा चाहिँ पनि अबदेखि नगर्नु भनेर पुलिसले हस्तक्षेप गर्न थालिसक्यो। हेर, म साम्यवादी होइन, तर मैले माओको बारेमा पढेको छु, मैले मार्क्सको बारेमा पनि धेर थोर पढेको छु, गान्धीको बारेमा पनि पढेको छु। मैले पढेअनुसार के पढेको थिएँ भने, म साम्यवादी नहुँदै पनि माओले त भन्नुहुन्थ्यो कि जनताको कुरा त जनतालाई नसोच, जनताले नदी केही पनि खानु हुँदैन, एउटा सियो पनि लिनु हुँदैन भन्नुहुन्थ्यो। अघि यहाँ त के हो भने जनतालाई परेको बेला आफूले बनाएका जनतासँगै गएर चाहिँ आइसोलेसनमा को बस्न गयो? आफूलाई पर्दा 5 स्टार चाहियो, जनताको लागि 5 स्टार सरहको किन बनाउनु भएन? जनताको लागि पनि 5 स्टार सरहको बनाउनुहोस् न। भन्दा जनताले दुःख पाए, जनताले चिने, अब बाँचे। अब चिनिसकेपछि 79को चुनाव भनेको शान्तिपूर्ण अभिव्यक्तिको माध्यम हो। त्यो चुनावमा हामी प्रश्न गर्दैछौँ, 100वटा प्रश्न गर्दैछौँ, 1000वटा पनि निस्किन सक्छन्। हामी चुनौती दिँदैछौँ, जवाब माग्दैछौँ कि अहिले नागरिक समाज या आन्दोलनको तहबाट हामीले धरना जुलुस गर्दा जवाब माग्दा जवाब दिनु भएन, उहाँहरूले भ्रष्ट स्वास्थ्य मन्त्रीलाई हटाउनु भएन, कात्रोमा कमिसन खाने स्वास्थ्य मन्त्रीलाई पनि हटाउनु भएन, प्रधानमन्त्रीको सुशासन देखियो कसले बोकेको छ भन्ने कुरा। अब चुनावमा त जवाब माग्नु पऱ्यो नि त यही कुरामा। आफ्नै मान्छे गर्न चाहिँ उहाँले त्यसैले कुरा पनि के हो भने संयन्त्रहरू जुन थिए नियन्त्रण गर्ने राज्यका छाडापनलाई,
ती संयन्त्रहरू पनि या त आफ्ना मान्छे भरिदिनु भयो या प्यारालाइज गरिदिनु भयो या खाली राखिदिनु भयो हगि। फेरि प्रश्न गर्नुहोस् न, तपाईँले पनि प्रश्न गर्नु कि तपाईँ बेलुका खाना नखानुहोस् भनेर 3 दिनसम्म खाना नखाई बस भन्दाखेरि बस्न सक्नुहुन्न नि। राज्य सञ्चालन भनेको अविच्छिन्न उत्तराधिकारवाला यो निरन्तर चलिरहने जीवनधारा हो, यसमा रिक्तता हुनु हुँदैन। अब मानवाधिकार आयोगमा मान्छे छैनन्, नियुक्ति नै गर्नुहुन्न उहाँहरू। 2/3 सरकार छ, नियुक्ति गरेर कसले रोक्या? संविधानले बनाएको छ नि त, संवैधानिक परिषद छ। अब संवैधानिक परिषदमा आफ्नै भ्रष्ट स्वास्थ्य मन्त्री, आफ्नै भ्रष्ट चाहिँ अर्को मन्त्री राखेर त हुँदैन नि। जो संवैधानिक आयोगले परिकल्पना गरेको छ, व्यवस्था गरेको छ, ती मान्छे बसेर आयोगहरू त बनाउनु पर्यो नि। नालायक हुन् यिनीहरू त, बनाउनै सक्दैन। संविधानले लेखेको व्यवस्था गरेका राज्यका यी संयन्त्रहरू पनि नियुक्ति गर्ने पनि याउ छैन। अनि दोष कसलाई दिनुहुन्छ? जनतालाई, नागरिक समाजलाई, पत्रकारलाई। त्यसले प्रश्न गर्नु पर्यो कि तपाईँले अख्तियारमा किन नियुक्ति गर्नुहुन्न खाली पदमा? तपाईँले मानवाधिकार आयोगमा किन नियुक्ति गर्नुहुन्न? महिला आयोगमा किन गर्नुहुन्न? दलितहरू मारिएछन् अघि, दलितहरूलाई चुटेर चाहिँ मारियो रुकुममा। यो देशको प्रधानमन्त्री खड्गप्रसाद ओली र यो देशको सत्तारूढ दलको कार्यकारी अध्यक्ष पुष्पकमल दाहालले छुवाछुत विरुद्धको या छुवाछुत मुक्त भएको के सन्देश दिँदा जेठ महिनामा 21 गते कहिले पर्थ्यो? ती 5 जना मारिएका नागरिक सबै दलित पनि थिएनन्, गैर दलितहरू पनि थिए। दलितै भनेर मारिया हुन्, दलित आए भनेर मार्न चाहिँ होइन। ती नागरिक मारिए पहिला त, दलित कि गैर दलित? म त जात मान्दिनँ हेर्नुहोस्, मैले त जात किन मान्दिनँ भने मान्छेको जातै हुँदैन होइन। मान्छे आफैमा स्वयं एउटा प्रजाति हो अघि। अब यो लामो व्याख्यामा नजाउँ, कसैले पुरुष र महिला भन्छन्, 2 जाति भन्छन्। यो मान्छे आफै एउटा प्रजाति उपजाति के हो भन्नेमा नजाउँ अघि। तर 21 गते हुनुपर्छ, जेठ 21 गते ती मारिएका मृतकप्रति सामान्य सहानुभूति पनि व्यक्त नगर्ने, समवेदना व्यक्त नगर्ने संवेदनहीन निर्लज्ज छाडा सरकार र अध्यक्ष, मैले त यी भन्दा कायर मान्छे संसारमा को हुन सक्छन्? के दलित मुक्तिको कुरा गर्छन्? मैले भाषणमा भने, सिंहदरबार अगाडि नै दलित मुक्तिका आन्दोलनका साथीहरूले गरेको सभामा मैले यो कुरा भने। दोस्रो कुरो रुल अफ ल, कानुनी शासन। सत्तारूढ दलकै कार्यकर्ताबाट वीरगन्जमा सत्तारूढ दलकै कार्यकर्ता मारियो, जाहेरी नै लिँदैन प्रहरीले। प्रहरीलाई के दोष दिनुहुन्छ? खल्तीमा राखेर बसिया छ। अब आम नागरिक कहाँ जाने? हुँदा हुँदा कुनै बेला बाघ जस्तो गर्जिन्छु भन्ने पुष्पकमल दाहाल जसले सियाल जस्तो लत्रेर हाम्रा मान्छे मारिए, जाहेरी दरखास्त लिनु पर्यो, हजुर प्रभु भनेर छाद हालेको वक्तव्य दिएको दृश्य पनि देखियो। स्तब्ध भयो त। के हो यो प्रश्न? माओवादी या एमालेको मान्छे मारियो, नेकपाको मान्छे मारियो भन्ने होइन। मान्छे मारियो, अपराधमा मान्छे मारियो, अपराधीलाई कारबाही हुनु पर्यो। अपराधी नेकपाकै हुन्। तर ती नेकपाका सर्टिफिकेटधारी भएको हुनाले र प्रधानमन्त्रीको आश्रय भएको हुनाले प्रहरीले जारी दरखास्त लिएर आज पनि केही मान्छे भागे छन्। अब प्रहरीलाई अगाडि सारेर प्रहरीबाट के बोलाउन थाल्नुभयो भने होइन लट्ठी हानेको प्रश्न प्रमाण छ, बाँसले हानेको, उसले मार्या होइन भनेर। प्रहरीको मार्या हो होइन भने अनुसन्धान पो गर्नुपर्ने हो त। एक त प्रहरीको नालायकीपनको कुरा उठिरहेको छ, निर्मला पन्तको हत्या र बलात्कारको घटनापछि नै। अर्को नालायकीपन पर्सामा प्रहरीले प्रदर्शन गर्यो। त भन्नुहोस्, सत्तारूढ दलकै कार्यकारी अध्यक्षले हजुर भनेर हार गुहार गरेर चाहिँ जाहेरी दरखास्त लिइदिनु पर्यो, प्रभु भन्नुपर्ने स्थिति आयो भने हामी कहाँ छौँ? हो, पुनरावलोकन हुनु पर्यो। हामी आम नागरिक कहाँ छौँ? यी मालिक भए चाहिँ, यी साम्यवादी मालिक भए डिट्ठाहरू, बुझ्नु भने के? साम्यवादी डिट्ठाहरूको पनि आफ्नो तह छ। पहिला चाहिँ A क्लास, B क्लास, C क्लास राणा भने जस्तो। A क्लास चाहिँ खड्गप्रसाद ओलीका नेकपाका साम्यवादी डिट्ठाहरू, उनीहरूका मान्छेले मारे पनि त्यो जारी दरखास्त प्रहरीले लिँदैन। B क्लासका पुष्पकमल दाहालहरू, C क्लासका चाहिँ अरू त्योभन्दा मुनिकाहरू, अब कोही सडकमा होलान्, कोही जङ्गलमा होलान्। D क्लासका त्यसमा म नजाउँ। यिनीहरूकै हालत यो छ भने आम नागरिक त न्याय खोज्न कहाँ जानुपर्ने? न्यायका लागि आर्तनाद गर्नुपर्ने नारीले। त्यसैले नेपालमा के छ भने परिवर्तनलाई पनि सत्ताको यो भ्रष्ट आचरणले खाइदिन्छ कि भन्ने ठुलो त्रास पैदा भएको छ। सुखी र समृद्धि देश पार्ने भनेर नेकपाको सरकार भनिरहनुहुन्छ प्रधानमन्त्री केपी शर्मा ओली। यही कुराहरूले के सोच्नु भएको त उहाँहरूले? हेर्नु, सुखी नेकपा, दुखी जनता पहिलो कुरो अघि। अब अहिले चाहिँ त्यसलाई परिमार्जन गर्दा कसरी भएको छ भने नि, भ्रष्ट शासन, निरीह जनता। अझ त्यसलाई परिमार्जन गर्नुभएको छ भने सुखी नेता, दुखी जनता, अथवा दरिद्र मानसिकता। अघि सुखी नेता तर नेताको मानसिकता दरिद्र मानसिकता, जनता चाहिँ दुखी। त्यसले जनता त हाहाकार गर्दैछ नि। कोभिड सङ्क्रमण छ, पुष्पकमल दाहाल र खड्गप्रसादको वार्ता भयो भनिन्छ 100 पटक 101 पटक। वार्ताको परिणाम के? त्यो 101 पटकको आजसम्मको वार्तामा
एकजना कोभिड सङ्क्रमणलाई चाहिँ हेलिकप्टरबाट उद्धार गर्ने, एकजनालाई आइसोलेसनको व्यवस्था गर्ने हरेक मिटिङमा भन्न थपेको भएले 101वटा आइसोलेसन सेन्टरहरू स्थापना भइसक्यो। जीवनमुखी खोइ त धारा, सेवामुखी धारा खोइ, विकासमुखी धारा खोइ। त्यसले सत्ताको लागि अनिष्टकारी र चाहिँ अप्रिय र अस्वस्थ समीकरण पनि बनाउने अनि देशलाई बन्धक बनाउने, संयन्त्रहरूलाई बन्धक बनाउने। त्यो मेरो त प्रष्ट कुरो छ। म 2079 सालको चुनावमा मेरो पहिला घोषणा छ, म कुनै पार्टीमा जान्न, म कुनै चुनाव लड्दिनँ, म सत्तामा जान्न, कुनै पद स्वीकार गर्दिनँ। तर यी प्रश्नहरूको जवाब नागरिक समाजको तर्फबाट खोज्दै म त देशव्यापी भ्रमणमा निस्किन्छु। जवाब दिनुपर्छ। नेकपाका केन्द्रीय तहका मान्छेहरूले जवाब दिएनन्, झन् छाडामाथि छाडा हुँदै गए। अब हामीले जवाब कहाँ माग्ने त भन्दा चुनावको बेलामा जवाब माग्ने। अब त्यसको फाइला जोसुकैलाई पुग्छ, निर्वाचनकै माध्यमबाट समाधान निस्किनुपर्छ। मेरो भनाइ त्यति हो। हजुरले दुईवटा अन्तिम प्रश्न, प्रधानमन्त्री केपी शर्मा ओलीले भारतीय प्रमुख र अब आउने सेना प्रमुखलाई फेरि भेट्नेका कुरामा एकदम टिका टिप्पणी भइरहेछ। यसको विश्लेषण चाहिँ के गर्नुहुन्छ खासमा? म यसमा धेरै जान चाहन्न, तर मैले बुझेको दुईवटा प्रष्ट कुरा हो। खड्गप्रसादको राष्ट्रवादको नकाब च्यातियो पहिलो कुरो। उहाँले नेपालको जुन कालापानी लिम्पियाधुरा र लिपुलेख समेटिएको नक्सा प्रकाशित शिक्षा मन्त्रालयको पाठ्य पुस्तकलाई पनि रोक्नुभयो। चरित्र देखियो उहाँको। उहाँले केही अपराध पनि गर्नुभएको छ, म अपराध भन्छु। त्यो अपराध भनेको कुरा के हो भने यहाँ नेपालको माडी गाविसका गाउँपालिकाका ठोरीका या त्यही अयोध्यापुरीकै मान्छेहरूले पनि राम यहाँ जन्मेको भनेको छैन। राम र सीताका प्रसङ्गका यहाँ जोडिएका छन्, त्यहाँ मूर्तिहरू छन् भनेर भनिएको छ। त्यो 400-500 वर्षको इतिहास होला। तर उहाँले 2000 वर्षभन्दा पुरानो कौसम्मी भन्छन् कसैले, कसैले के भन्छ, म नाममा नजाउँ, नाम गलत पनि पर्न सक्छ। त्यो भारतको चाहिँ अयोध्या नक्कली हो भन्नुभयो। उहाँ विज्ञ हो त्यो बारेको, भारतको अयोध्या नक्कली हो कि होइन। त्यहाँनिर नै बाबरी मस्जिद जस्तो दुर्दान्त घटना घटेको छ। भारतीय समाजमा विभाजन आएको छ र एउटा घाउ लागेको छ बाबरी मस्जिदको 1992 को घटनापछि। भयानक द्वन्द्वहरू भएको छ, मान्छेहरू मारिएका छन्। त्यहाँको सुप्रिम कोर्ट अर्थात् सर्वोच्च अदालतले चाहिँ त्यसको निकास दिँदै सहमतिमा ल्याउन खोजेको छ। त्यो बेलामा उहाँले भड्काउने हिसाबले के गरिदिनु भयो भने बोलाइकन माडीका मान्छेलाई बोलाइकन ल तिमीहरू चाहिँ यहाँबाट चाहिँ यो कुरा उठाएर ल्याऊ भन्नुभयो। दोस्रो कुरो आफैले घोषणा गरिदिनु रामी जन्मेका हुन्, नक्कली रामको चाहिँ मतलब के भने रामको अयोध्या चाहिँ यहाँ हो, त्यो चाहिँ नक्कली हो, भारतको चाहिँ नक्कली हो, सक्कली हो भनेर भन्नुहोस्। यसले गर्दा भारतको हिन्दू मुस्लिममा चाहिँ फेरि विभाजनलाई बढावा दिने काम गर्यो र भड्कियो भने भारतले कुन ठुलो प्रहार गर्छ र त्यसको कति ठुलो दुःख नेपाली जनताले पाउँछन् नेपालको सन्का नेता र प्रधानमन्त्रीको कारणले गर्दा। म त त्रसित छु। मैले प्रष्ट रूपमा तपाईँहरूलाई भने शान्ति समाजले विज्ञप्ति नै जारी गरेको थियो, हावादारी कुरा हो यो प्रधानमन्त्रीको भन्ने। किनभने नेपालको सीमा मिचिँदाखेरि लिपुले कालापानी लिम्पियाधुराको कुरामा कोभिडको त्यत्रो सङ्क्रमण र त्रासदीको बिचमा जुलुस प्रदर्शनमा देशव्यापी कुन हो उत्रिया? शान्ति समाज उत्रिया होइन र? संसारभरि हजारौँ तस्बिरहरू शान्ति समाजको प्रदर्शनको आएन र? मूल्यको कुरामा हामी जहिले पनि अग्रपङ्क्तिमा रहनुपर्छ। तर कसैले हावादारी र फटाइ कुरा गर्छ भने त्यसको खण्डन गर्नुपर्छ। प्रधानमन्त्रीज्यूले हावादारी कुरा गर्नुभयो र नेपालको मतलब के भने स्वाभिमानमा सङ्कट पैदा गर्नुभयो। उहाँले विज्ञानका बारेमा अनेकौँ कुरा गर्नुभयो, म आज जान चाहन्न। तर तपाईँले बुझ्नुहोस्, दुईवटा घटनापछि चाहिँ नेपाल ब्याकफुटमा गएको देखियो, नेपालको स्वाभिमानमा धक्का लागेको देखियो। एक, भारतले सीमा मिच्दा हामी त्यत्रो उफ्रियौँ, सडकमा गयौँ। लिमीमा, हुम्लाको लिमीमा नेपाली सीमा मिचिँदाखेरि त्यो कुनै कालखण्डमा त नेपालकै व्यापार गर्ने ठाउँ पो थियो त त्यो। कागजमा अहिले चिनमा पर्यो कस्तो पर्यो भन्ने कुरा अर्को कुरा हो। तर चिनिया सरकारभन्दा पनि अगाडि चिनिया कम्युनिस्ट पार्टीको प्रवक्ता जस्तो भएर नेपालको परराष्ट्र मन्त्रालयले होइन चिनियाहरूले आफ्नै भूभागमा बनाएको छन् भनेर चिनको चाहिँ मतलब के भने दलाली जुन गर्नुभयो, त्यसले गर्दाखेरि कालापानीको यो इस्युमा जुन नेपालको हातमाथि थियो र मोरल देशव्यापी अन्तर्राष्ट्रिय स्तरमा जुन लडिरहेको थियो त्यसमा धक्का लाग्यो। एक, अब इन्डियनहरूले ब्ल्याकमेल गर्न थाल्यो। मैले बुझेको अब ब्ल्याकमेल शब्द कति उचित हुन्छ म जान चाहन्न। र ब्ल्याकमेल गर्दा खड्गप्रसाद ओली एन्ड कम्पनीको बारेमा यस्ता कुराहरू उठाउन थाल्यो कि नाक रगडेर उहाँहरू भारतीय गुप्तचरको प्रमुखसँग मर्यादा विपरीत, शिष्टाचार विपरीत सिंहदरबारमा भेट गर्न पुग्नुभयो। अहिले ओलीजी चाहिँ मोदीजीको दूत हो भन्नुहुन्छ। संसारमा कहीँ पनि कुनै पनि प्रधानमन्त्रीले र राष्ट्राध्यक्षले लोकतान्त्रिक शासनमा गुप्तचर र चाहिँ मिलिटरीलाई चाहिँ आफ्नो दूत बनाएर कहीँ पनि पठाएको मलाई त थाहा छैन। गुप्तचर प्रमुखलाई पठायो, तपाईँलाई थाहा छ भने तपाईँले हेर्नुहोस्, ल देखाउनुहोस् मलाई। संसारमा कहीँ पनि लोकतान्त्रिक रेजिम भन्छ, मतलब लोकतान्त्रिक शासनमा अघि त्यो देशको सरकार प्रमुखले या राष्ट्र प्रमुखले गुप्तचरलाई सरकारको चाहिँ
दूत अथवा प्रतिनिधि बनाएर पठाएको भन्ने छैन। एउटा कुरा यो आयो। दोस्रो कुरो उहाँहरू लुकेर त भेट्नुहुन्थ्यो। नेपाल स्थित भारतीय दूतावासमै रको स्टेसन म्यानेजर त कार्यरत छन् नि, सबैलाई थाहा छ नि त। र भारतमा नेपालमा कति एक्टिभ छ, आइएसआई कति एक्टिभ छ, यहाँसम्म कि सिआइए कति एक्टिभ छ, रसियनहरूको केजिबी कति एक्टिभ छ, अथवा इजरायलीको मोसाद कति एक्टिभ छ। तपाईँले हेर्नु भने युरोपियन युनियनका जासुसी संयन्त्र र चीनको चाहिँ जासुसी संयन्त्र कति एक्टिभ छ। चीनको त मिलिटरी विङ अन्तर्गत कार्यरत छन्, त्यो धेरैलाई थाहा छ। उनीहरूको प्रभाव नेपालमा बढिरहेछ। नेपाल क्रीडास्थल भन्ने खतरा छ। यो अवस्थामा इन्डियनहरूले के गरे भने खड्गप्रसाद ओलीजीलाई सायद कुनै कमजोरीलाई पक्रे, तपाईँको स्तर यही हो भने स्तर औकात देखाइदिए। केपी ओलीजीको उद्देश्य चाहिँ के होला नि त्यसमा? चिप्लिनु भने नराम्रोसँग दुईवटा कुरामा चिप्लिनु भयो। एउटा लिमीको कुरामा राष्ट्रघात गर्नुभयो, किनभने त्यो नेपालको हो कि चीनको भूमि हो भनेर पत्ता लाग्न बाँकी नै छ सरकारी स्तरबाट भने पनि। चिनिया सरकारको प्रवक्ता जस्तो चिनले आफ्नै भूमिमा बनाएको भनिसकेपछि त भारतकोमा चाहिँ विरोध गर्ने चिनकोमा चाहिँ लम्पसार पर्ने भनेपछि उहाँको राष्ट्रवाद त त्यहाँ समाप्त भइगयो, नकाब एउटा। दोस्रो कुरो लिमीको केसमा त्यो परेपछि उहाँ अप्ठ्यारोमा पर्नुभयो। अप्ठ्यारोमा परेपछि सन्तुलन मिलाउने नाममा के गर्नुभयो भने भारतीय गुप्तचर प्रमुख गोयलजीलाई, गोयल होइन सामन्त गोयलजीलाई, रका प्रमुखलाई बालुवाटारमा शानदार ढङ्गले भेट्नुभयो। गर्वसाथ आफ्ना प्रेस सल्लाहकारबाट वक्तव्य दिलाउन लाउनुभयो, स्टेटमेन्टहरू दिलाउन लाउनुभयो, हामीले भेट्यौँ भनेर। देश र जनताप्रति उत्तरदायी नै हुनु भएन। अब नाङ्गै हिँड्न थालेपछि नेकपाका कार्यकर्ताको हालत के भयो भने, विशेष गरेर ओली पन्थका कार्यकर्ताहरूको हालत के भयो भने, एउटा बादशाह नाङ्गै हिँड्दा पनि प्रभु कस्तो राम्रो लुगा भने जस्तो उहाँको भयो। बादशाह अर्थात् ओलीजीको हालत चाहिँ के भयो भने, मैले जे बोल्छु त्यो अन्तिम सत्य, यी दास हुन्, कसैले चुनौती दिँदैन, मैले गोयललाई भेटेँ त भेटेँ, के गर्नुहुन्छ। अब उहाँले आफ्नै दलको कार्यकारी अध्यक्षलाई चुनौती दिनुभयो। त्यसैले प्रश्न के हो भने, एउटा गुप्तचर प्रमुखलाई चाहिँ त्यो दर्जा दिएर बालुवाटारमा भेट्ने भनेपछि गोयलको दर्जा बढ्यो, नेपालको प्रधानमन्त्रीको दर्जा घट्यो। दुःख यहाँ राष्ट्रिय स्वाभिमानमा धक्का लाग्यो। त्यसैले अब ओलीजीले के गर्न थाल्नुभयो भने, लिम्पियाधुरा सहितको जुन नक्सा थियो नेपालको, त्यो नक्साहरू पाठ्यक्रममा भएको पनि रोक्न लगाउन थाल्नुभयो, किनभने सत्तामा टिक्नको लागि। त्यसैले उहाँले सत्तामा टिक्नको लागि अब व्यापार गर्न थाल्नुभयो, सबै कुराको व्यापार गर्न थाल्नुभयो। दाङ्गिनु पनि भयो। अब दाङ्गिँदाखेरि दुःख चाहिँ के लाग्छ भने, दुई धार सङ्घर्ष, तीन धार सङ्घर्ष भन्थे नेकपाका मित्रहरू, अघि कुनै धार छैन। सचिवालय बैठक बस्ने भन्यो भने म चाहिँ कडो कदम चालिदिन्छु भन्नुहुन्छ उहाँ। स्थायी कमिटी बैठक भने म त्यो निर्णय मान्दिनँ भनिदिनुहुन्छ उहाँ। केन्द्रीय कमिटीको म बैठकै बोलाउँदिनँ भनेपछि उहाँले त ज्ञानेन्द्रको 62 सालको भन्दा घोषणा के गर्यो, तिमीहरू जेसुकै गर, तिमीहरू दास हौ भन्नुभयो। अब दास नम्बर 1, 2, 3 जुन निकायहरू छन्, हामी दास हौँ उहाँहरूले भन्ने कि उहाँहरूले स्वाभिमानको पक्षमा अगाडि आउने, आफ्नै पार्टी बचाउन पनि भनेपछि खड्गप्रसादको सनकको मूल्य चाहिँ देशले तिर्नु पर्ने भयो। मैले त देखेँ फुट्ने भन्ने हल्लाले देशलाई के होला अन्तिम? त्यो हाम्रो चासोको विषय होइन। कसरी फुट्लान्, फेरि खाने के? आज जो मुख्यमन्त्री जोगाउन कुदेको भनिन्छ नि, त्यो पार्टी जोगाउन कुद्या हुन् र 5 नम्बरमा पनि मेरो मुख्यमन्त्री पद जान्छ, 1 नम्बरमा पनि मेरो मुख्यमन्त्री पद जान्छ भनेर कुदे जस्तो मलाई लाग्छ। त्यसले यो फुट्दा पनि फुट्दैन, यो मिल्दा पनि मिल्दैन, किन यसको चरित्र मिल्ने नै छैन। सैद्धान्तिक मूल्यमा आधारित भएर यो एकता भएकै होइन। यो कोही साक्षी बस्या छ, बाह्य शक्ति उत्तरतिरको, अघि उत्तरतिरको चासो के छ भने शिरलाई बसमा राखेर शरीरलाई अचेत पार्ने नीति छ। नेपालको सत्तालाई बसमा राखेर समग्र अचेत पार्ने नीति, त्यो पूर्जा अन्तर्गतको भएको हुनाले यो फुट्न पनि गाह्रो छ होइन। अब मूल्यमा आधारित नभएको गठबन्धन अथवा एकीकरण भएको हुनाले यो मिल्न पनि गाह्रो छ। तर यिनीहरूको झगडामा के भने पिसिने चाहिँ देश भयो, जनताले दुःख पाउने भयो। ओके, हस्, थ्याङ्क यू भेरी मच। हस्, धन्यवाद।